नै हुन् मेघराज विक, जसले आफू मरेर भए पनि 30 जनाभन्दा धेरैलाई बचाएका छन्। बिहिबार राति बुटवलदेखि काठमाडौँको लागि छुटेको रात्रिकालीन बस मेघराजले हाँकिरहेका थिए। बर्खा मासको झरी, चिप्लो बाटो, अनेकौँ चुनौतीको बावजुद पनि 30 जनाभन्दा धेरै यात्रुको जीवनलाई आफ्नो हत्केलामा लिएर उनी काठमाडौँ जाँदै थिए। बस मुगलिङ सडक खण्डमा गुड्दै थियो। नियमित वर्षाको कारण पहाडमाथिबाट मेघराजले लेदो सहितको पानी सडकतिर आइरहेको देखे। त्यसपछि बसलाई अलिकति बिस्तारै चलाए। उनलाई थाहा थियो मेरो विश्वासमा मेरो पछाडि 30 भन्दा धेरै जीवन आफ्नो गन्तव्यको पर्खाइमा छन्। उनलाई बचाउनुपर्छ, उनी सोच्दै थिए अरूको बारेमा, तर नियतिले उनको बारेमा सोचेन। त्यसैले त गुडिरहेको बसमाथि माथिबाट ढुङ्गा बजारियो। त्यो ढुङ्गा केवल बसमा मात्र लागेन, मेघराजको टाउकोमा पनि लाग्यो। बसमा भएका सबै यात्री आत्तिन थाले। मेघराजले त्यहीँ गाडी रोकिरहेको भए सायद अरू पनि ढुङ्गा खसेर बाँकी सबैलाई जे पनि हुन सक्थ्यो, तर मेघराजले कसैलाई केही हुन दिएन। आफू छटपटाउँदै छटपटाउँदै भए पनि गाडीलाई 50 मिटरभन्दा पर अलिकति सुरक्षित ठाउँमा लगेर ब्रेक मारे। उनी त्यसपछि ढले, उनी बेहोस भए। उनलाई हस्पिटल पुर्याइयो, तर भनिन्छ नि, कहाँ हुन्छ र मान्छेले चाहे जस्तो, कहाँ रहेछ र मान्छेले सोचे जस्तो जिन्दगी। हस्पिटल पुग्दा उनी रहेनन्, हामीलाई छोडेर गइसकेका रहेछन्। उनी आफूले त यो संसार छोडे, तर उनले यो संसारमा धेरैलाई सकुशल छोडेर गएका छन्, बचाएर गएका छन्। मृतक मेघराजप्रति भावपूर्ण श्रद्धाञ्जली।